Hello everyone, it's me Sanjita Pandit. Welcome back to channel Medical with Sanju. आज म यहाँहरुको लागि अनमी पदको लिखित परीक्षाको सल्युसन लिएर आएको छु। 2075 साल 2 महिना 26 गते भएको नेपाल स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूह सहायक चौथो त अनमी पदको लिखित परीक्षाको सल्युसन। Question number 1. Safe abortion can be made till ... weeks. Option A 24 weeks, option B 20 weeks, option C 8 weeks and option D 12 weeks. इसको राइट आन्सर ऑप्शन डी हुन्छ 12 weeks. सुरक्षित गर्भपतनको लागि उपयुक्त समय अवधि भनेको 12 हप्ता भन्दा कमको समय हो। यसमा पनि सबभन्दा उपयुक्त समय अवधि भनेको 7 देखि 12 हप्तालाई लिन्छ। यो भन्दा बढी भएमा जटिलता अथवा कम्प्लिकेसन आउने चान्सेस हुन्छ। कानुनी रूपमा पनि विशेष अवस्था बाहेक गर्भपतन गराउन नपाइने र 7 हप्ता भन्दा कम समयको गर्भपतन गराउँदा जेस्टेशनल साक सानो भएको हुनाले मिसो हुन पनि सक्छ। कम्प्लिकेसन हुन्छ एबोर्सनको लाइक हेमोरेज, सकमा जान सक्छ, सेप्सिस, युटेराइन परफोरेसन, सर्भाइकल इन्जुरी, थ्रोम्बोइम्बोलिज्म, एनेस्थेटिक एन्ड साइकेट्रिक कम्प्लिकेसन्सहरु जस्ता चाहिँ आउन सक्छ। क्वेशन नम्बर 2. The antenatal mother should be antenatal visit at least. Option A 4 times, option B 6 times, option C 8 times and option D 10 times. The right answer is option A 4 times. Antenatal care भनेको prenatal care is the care given during the pregnancy अथवा before delivery. नेपाल सरकारको प्रोटोकल अनुसार प्रेग्नेन्ट मदरले 4टा भिजिट गर्नुपर्छ। त्यो चाहिँ 4 month, 6 month, 8 month and 9 month मा। अर्को हुन्छ WHO को अनुसार, WHO को अनुसार कम्तीमा 8 पटक चाहिँ भिजिट गर्नुपर्छ। 12 weeks मा 20, 26, 30, 34, 36, 38 and 40 weeks मा चाहिँ गर्नुपर्छ। क्वेशन नम्बर 3. Following are physiological changes during first stage of labor except option A contraction and retraction of uterine muscle, option B formation of upper and lower segment, option D dilatation of cervix and option D expulsive uterine contraction. इसको राइट आन्सर ऑप्शन डी हुन्छ। डी चाहिँ यसमा आउँदैन। एक्सपल्सिभ युटेराइन कन्ट्र्याक्सन यो चाहिँ सेकेन्ड स्टेजमा आउँछ। फर्स्ट स्टेजमा अपर एन्ड लोअर सेगमेन्ट चाहिँ सेपरेट हुन्छ, रिट्र्याक्सन रिङ फर्मेसन हुन्छ, सर्भिक्स डाइलेसन हुन्छ, सो चाहिँ देखा पर्छ, फर्मेसन अफ ब्याग अफ वाटर पनि हुन्छ, रप्चर अफ मेम्ब्रेनहरू पनि हुन्छ। यो चाहिँ फर्स्ट स्टेजमा हुन्छ। भने सेकेन्ड स्टेजमा एक्सपल्सिभ युटेराइन कन्ट्र्याक्सन, युज अफ सेकेन्डरी पावर, पेल्भिक फ्लोर अथवा सफ्ट टिस्युहरू चाहिँ आउनु हैन, बच्चाको जन्म हुनु, यो सबै सेकेन्ड स्टेजमा आउँछ। क्वेशन नम्बर 4. What is the main physiological change that occur in a postnatal mother? Option A involution of uterus, option B heavy uterine bleeding, option C engorgement of breast and option D nipple flat. Main physiological change during the postnatal mother is involution of uterus. Option A is the right answer. के हुन्छ फिजियोलोजिकल चेन्ज ड्युरिङ पोस्टनेटल मदरमा? फर्स्ट भनेको हर्मोनल चेन्जेसहरू आउँछ हैन। देन युटेरस चाहिँ आफ्नो स्टेजमा आउँछ बिस्तारै, भनेको इन्भोल्युसन अफ युटेरस अथवा चेन्ज इन युटेरस अथवा लोकिया फर्मेसन हुन्छ हैन। अदर भनेको चाहिँ अदर अर्गानहरुमा पनि चेन्जेस आउँछ, ब्रेस्ट मिल्क प्रोडक्सन हुन्छ। र अर्को के हुन्छ पोस्टनेटल कम्प्लिकेसन। पोस्टनेटल कम्प्लिकेसनमा ल्याक retention of urine, after pain, constipation, hemorrhoid, cracked nipple, engorged breast, subinvolution of uterus, 4th degree blues, यस्ता चाहिँ कम्प्लिकेसन्सहरु आउन सक्छ पोस्टनेटल मदरमा। क्वेशन नम्बर 5. Lumbar puncture is advised for those clients who are suspected for option A head injury, option B hypertension, option C meningitis and option D typhoid.
लम्बर पम्पचर मेनिन्जाइटिसको केसमा गर्छ, अप्सन सी द राइट एन्सर। लम्बर पम्पचर गर्दा फर्स्टमा लोकल एनेस्थेसिया युज गर्छ। सब एक्रोनाइड स्पेस लाइक थर्ड एन्ड फोर्थ लम्बर भर्टेब्राबाट CSF फ्लुइड निकाल्छ, त्यसपछि चेक गर्छ। लम्बर पम्पचर नट ओन्ली मेनिन्जाइटिस अल्सो मल्टिपल स्क्लेरोसिसमा पनि गर्छ। हेड इन्जुरीमा पनि लम्बर पम्पचर गर्छ, बट क्वेसनमा हेड इन्जुरी भन्दा पनि बेस्ट एन्सर भनेको मेनिन्जाइटिस आउँछ। इन्ट्राक्रानियल प्रेसरमा लम्बर पम्पचर गर्दैन, कन्ट्राइन्डिकेटेड हुन्छ। लम्बर पम्पचरको मेन साइड इफेक्ट भनेको हेड इन्जुरी हुन्छ। क्वेसन नम्बर 6, मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ कम्युनिकेसन इज अप्सन ए रिसिभर, अप्सन बी टेलिफोन, अप्सन सी न्यूज पेपर, अप्सन डी लेटर। अप्सन मध्ये एउटा मात्र छ कम्युनिकेसनको एलिमेन्ट दिएको रिसिभर, अप्सन ए इज द राइट एन्सर। यसको 5 वटा चाहिँ एलिमेन्ट्सहरू हुन्छ कम्युनिकेसनको, सेन्डर, मेसेज, च्यानल, रिसिभर एन्ड फिडब्याक। अप्सनमा एउटा दिएको छ रिसिभर। रिसिभर इज द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ कम्युनिकेसन। क्वेसन नम्बर 7, one of the method of health education in large scale is option A lecture, option B discussion, option C poster and option D course book। लार्ज स्केलमा एउटा मात्र आउँछ लेक्चर। लेक्चरमा धेरै चाहिँ स्टुडेन्टहरूको इन्भल्भमेन्ट हुन्छ, त्यही भएर लेक्चरलाई लार्ज स्केलमा लिएको छ। इन्डिभिजुअल मेथडमा 2वटा आउँछ, इन्टरभ्यू एन्ड काउन्सिलिङ। स्मल ग्रुप मेथडमा लाइक फोकस्ड ग्रुप डिस्कसन, डेमोन्स्ट्रेसन, मिनी लेक्चर, प्रब्लम सोल्भिङ, रोल प्ले, प्यानल डिस्कसन, फिल्ड ट्रिप, ब्रेन स्टर्मिङ, सेमिनार, सिम्पोजियम, वर्कसप, कन्फरेन्स जस्ता चाहिँ स्मल ग्रुप मेथडमा आउँछ। मास मेथडमा लेक्चर मेथड, एक्जिबिसन एन्ड ड्रामा आउँछ। त्योमध्ये फर्स्ट भनेको लेक्चर। लेक्चर भनेको लार्ज मेथडमा आउँछ। क्वेसन नम्बर 8, सेन्सेसनल पावर अफ स्किन इजुअली लस इन अप्सन ए मेनिन्जाइटिस, अप्सन बी टाइफाइड, अप्सन सी लेप्रोसी एन्ड अप्सन डी डिप्थेरिया। फिलिङलेस पार्ट लिप्रोसीको केसमा हुन्छ, अप्सन सी द राइट एन्सर। लिप्रोसीलाई अर्को ओल्डेस्ट डिजिज ह्यान्सन्स डिजिज पनि भन्छ। यसले मुख्यतः पेरिफेरल नर्भस सिस्टममा असर गर्छ, साथै स्किन, मसल, आई, बोनमा पनि असर पुर्याउँछ र यस सबै पार्टहरूमा सेन्सेसनल लस गराउन सक्छ। लिप्रोसीको मुख्य लक्षणमध्ये स्किनमा हाइपोपिगमेन्टेड प्याचेस देखिन्छ, जुन सेतो फुस्रो हुन्छ, जसमा छुँदा थाहा नपाउने हुन्छ, भनेको सेन्सलेस हुन्छ। क्वेसन नम्बर 9, which one is the organism of poliomyelitis? Option A poliococcus, option B poliobacillus, option C poliovirus, option D poliomyelitis। साथीहरू फर्स्टमा क्वेसनलाई पोस्ट गरेर ABCD मध्ये कुन हुन्छ भन्ने आफ्नो एन्सर राख्नु, त्यसपछि मैले भनेको एन्सरसँग म्याच गराउनु। यसबाट के हुन्छ, कन्सेप्ट बस्छ। म प्रत्येक अप्सनको डिस्क्राइब गर्दै गइराखेको छु। यसबाट हजुरहरूलाई चाहिँ धेरै नै सहयोग हुनेछ। आई होप एउटा क्वेसन सल्भ गर्दा अरू ठाउँमा त्यो रिलेटेड कतिवटा क्वेसन्स हजुरहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन सी पोलियो भाइरस। पोलियोमाइलाइटिस भनेको एउटा एक्युट इन्फेक्टियस डिजिज हो। कुनै पनि माध्यमले भाइरस ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा प्रवेश गर्छ र केही मात्रामा भाइरस कहिलेकाहीँ नर्भस सिस्टममा पनि प्रवेश हुन्छ र तिनीहरूको फङ्सन्सलाई कमजोर बनाई विभिन्न किसिमको पक्षघात गराउँछ। पोलियोमाइलाइटिस डिजिज पोलियो भाइरसबाट लाग्छ र यसको लागि ओरल पोलियो भ्याक्सिन OPV भ्याक्सिन चाहिँ दिन्छ।
पोलियोमाइलाइटिसको पोजिटिभ एजेन्ट इन्टेरोभाइरस समूहको आरएनए भाइरस पोलियो भाइरस हो। यसको तीनवटा सेरोटाइप हुन्छ 1, 2 एन्ड 3 छन्। यीमध्ये सेरोटाइप 1 ले बडी चाहिँ इन्फेक्सन गराउँछ। पोलियो भाइरस लामो समयसम्म बाहिरी वातावरणमा बाँच्न सक्दछ अरू भन्दा। क्वेशन नम्बर 10, व्हाट इज फुल फर्म अफ एसबीए? ऑप्शन ए स्किल बर्थ अटेन्डेन्ट, ऑप्शन बी सेफ बर्थ अटेन्डेन्ट, ऑप्शन सी स्किल बर्थ असिस्टेन्ट and option D all of the above. The full form of SBA is skill birth attendant. Option A is the right answer. यसलाई birth attendant पनि भन्न सकिन्छ। Next question, question number 11. The complication of rheumatic fever is option A paralysis, option B unconscious, option C pneumonia, option D rheumatic heart disease. Option D is the right answer. Rheumatic heart disease is a complication of rheumatic fever. Rheumatic fever group A beta hemolytic streptococcus बाट लाग्छ। यो complication of rheumatic fever is chronic valvular heart disease, mitral stenosis, mitral regurgitation, aortic stenosis, aortic regurgitation. Question number 12. The best method of diagnostic test of peptic ulcer is option A blood test, option C X-ray, option C endoscopy, option D barium meal test. The right answer is option C. Endoscopy is the best method of to diagnose peptic ulcer. Question number 13. One of the sign of shock is option A blood pressure 90/60 mmHg, option B pulse 82 per minute, option C respiration 20 to 22 per minute, option D bluish of skin face. शक को साइन हुन्छ ब्लड प्रेसर लो हुनु, हाइपोटेन्सन। ऑप्शन इज द राइट आंसर। कुनै कारणवश शरीरको ब्लड प्रेसर कम भएमा महत्त्वपूर्ण अङ्गहरू जस्तै कि ब्रेन, हार्ट, किडनीमा के हुन्छ अक्सिजनको मात्रा चाहिँ कम हुन जान्छ, अक्सिजन कम पुग्छ र जसले गर्दा के हुन्छ शारीरिक अवस्थामा शकमा पुग्छ। शकलाई कारण अनुसार 5 भागमा बाँडिएको छ, लाइक हाइपोभोलेमिक शक, न्यूरोजेनिक शक, कार्डियोजेनिक शक, एनाफाइलेक्टिक शक एन्ड सेप्टिक शक। सामान्यतः शकको मुख्य साइन भनेको हाइपोटेन्सन नै हो, ब्लड प्रेसर लो हुन्छ यसमा। अन्य साइन पनि हुन सक्छ लाइक विकनेस, रेस्टलेसनेस, डिजिजनेस, भोमिटिङ, कोल्ड एन्ड काल्म स्किन हुनु, ट्याकिकार्डिया, फेन्टिङ, थ्रस्ट, ड्राई माउथ, लो युरिन आउटपुट जस्ता चाहिँ सिम्पटम्सहरू देख्न सक्छ यसमा। क्वेशन नम्बर 14. Immunity transferred from mother to baby is option A active artificial immunity, option B active natural acquired immunity, option C passive natural acquired immunity and option D all of the above. इम्युनिटी दुई किसिमको हुन्छ, एक्टिभ एन्ड प्यासिभ। एक्टिभ इम्युनिटी दुई किसिमको हुन्छ, नेचुरल एक्टिभ एन्ड आर्टिफिसियल एक्टिभ। एक्टिभ नेचुरल भनेको एन्टिबडी गेन आफ्टर इन्फेक्सन, लाइक चिकन पक्स भएको छ, चिकन पक्सबाट इफ एन्टिबडी गेन गरेको छ भने त्यो एक्टिभ नेचुरल भयो। एक्टिभ आर्टिफिसियलमा के हुन्छ एन्टिबडीज गेन आफ्टर भ्याक्सिनेसन, जस्तै बीसीजी भ्याक्सिन, डीपीटी भ्याक्सिन, ओपीवी भ्याक्सिन, जति पनि भ्याक्सिन छ त्यो भ्याक्सिनहरू लिइसकेपछि इम्युनिटी गेन हुन्छ भने द्याट इज एक्टिभ आर्टिफिसियल। अर्को प्यासिभतिर जाउँ, एउटा हुन्छ नेचुरल, एउटा हुन्छ आर्टिफिसियल। प्यासिभ नेचुरलमा मदरबाट बेबीमा चाहिँ गेन हुनु, जस्तै प्लेसेन्टाबाट आइजीजी गेन हुन्छ, मिल्कबाट आइजीए इम्युनिटी गेन हुन्छ, यो भनेको नेचुरल प्यासिभ भयो। र प्यासिभ आर्टिफिसियल भनेको थ्रु द
एन्टिबडी एक्वायर्ड रूपमा लिइरहेको छ, बनाएको सेरम मेडिसिन्सहरू चाहिँ लिइराखेको छ भने आर्टिफिसियल प्यासिभ हुन्छ। यसको एन्सर के भनेको छ, मदर टु बेबी इम्युनिटी गेन गरिरहेको छ, द्याट इज प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी। अप्सन सी इज द राइट एन्सर। क्वेश्चन नम्बर 15, injectable polio vaccine is given to the child at option A 6 weeks of age, option B 8 weeks of age, option C 10th weeks of age, and option D 14th weeks of age. The right answer is option D 14th weeks of age. यसमा के हुन्छ हेर्नुस्, इन्जेक्टेबल पोलियो भ्याक्सिन बच्चा जन्मेको 14 हप्तामा एक जोडा दायाँ तिग्रामा 0.5 ml दिन्छ। Question number 16, night blindness is caused by deficiency of option A vitamin A, option B vitamin B, option C vitamin C, and option D vitamin D. Option A is the right answer. Vitamin A को कमीले night blindness हुन्छ। Vitamin A ले आँखाको पिगमेन्ट रोडोप्सिन बनाउनमा सहयोग गर्छ, डिम भिजनमा सहयोग गर्छ। भिटामिन ए को कमी भएमा सुरुमा डिम भिजन हुन्छ, देन नाइट ब्लाइन्डनेस हुन्छ। भिटामिन ए को कमीमा भएमा यस्तो किसिमको समस्याहरू चाहिँ देखा पर्न सक्छ, लाइक नाइट ब्लाइन्डनेस भनेको फर्स्ट सिम्पटम्स आउँछ भिटामिन ए को, त्यसपछि कन्जक्टिभल जिरोसिस, देन बाइटोड स्पट, कोर्नियल जिरोसिस, एन्ड लास्टमा केराटोमेलासिया चाहिँ हुने चान्सेस हुन्छ। इमर्जेन्सी कन्डिसन हो केराटोमेलासिया। नेक्स्ट क्वेसन, What is the temporary method of family planning for female? Option A condom, option B tube ligation, option C Depo-Provera, and option D vasectomy. Option B tube ligation and option D vasectomy is not a permanent. यो भनेको टेम्पोररी मेथड हो फ्यामिली प्लानिङको। कन्डम र डिपो-पोरभेरा मध्ये डिपो-पोरभेरा हुन्छ, बिकज अफ कन्डम मेलको लागि हुन्छ, यहाँ फिमेलको लागि सोधेको छ, त्यही भएर डिपो-पोरभेरा हुन्छ। डिपो-पोरभेरा 3 मन्थमा दिन्छ, एकचोटिमा 150 mg दिन्छ। यसमा डिपोट मेड्रोक्सी प्रोजेस्टेरोन भन्ने चाहिँ हुन्छ। अप्सन सी द राइट एन्सर। क्वेसन नम्बर 18, क्वासिवर्कर इज द डिजिज caused due to the lack of option A protein, option B carbohydrate, option C minerals, and option D fat. इसको आंसर ऑप्शन ए हुन्छ प्रोटीन। सिभियर प्रोटीन एनर्जी मालन्युट्रिसन 3 किसिमको हुन्छ, मरासमस, क्वासिवर्कर, अर्को मरासमिक क्वासिवर्कर। मरासमस कार्बोहाइड्रेट र क्यालोरीको कमीले लाग्छ, क्वासिवर्कर प्रोटीन को कमीले लाग्छ। मरासमिक क्वासिवर्कर भनेको त्यो प्रोटीन एनर्जी मालन्युट्रिसन हो जुनमा के हुन्छ, मरासमस र क्वासिवर्कर दुईटैको सिम्पटम्स देखिन्छ। क्वेश्चनमा क्वासिवर्कर को सोधेको छ, सो ल्याक अफ प्रोटीन। अप्सन ए द राइट आन्सर। क्वेश्चन नम्बर 19, प्रोटीन रिच मिल्क इज ऑप्शन ए मदर्स मिल्क, ऑप्शन बी काउ मिल्क, ऑप्शन सी गॉट मिल्क, एंड ऑप्शन डी बुफेलो मिल्क। प्रोटीन बुफेलो मिल्क्समा बढी हुन्छ, अप्सन डी इज राइट आन्सर। प्रोटीन सबभन्दा बढी बुफेलो मिल्कमा हुन्छ, देन गटमा, देन काउमा, लास्टमा ह्युमनमा सबभन्दा बढी कम हुन्छ। फ्याट पनि बुफेलोमा बढी हुन्छ, त्यसपछि गटमा, त्यसपछि काउमा, लास्टमा ह्युमनमा। इनर्जीको कुरा गर्दा इनर्जी सबभन्दा बढी बुफेलो मिल्कमा हुन्छ, त्यसपछि गटमा, त्यसपछि काउमा, देन ह्युमन मिल्कमा। ल्याक्टोज ओन्ली ह्युमनमा सबभन्दा बढी हुन्छ, त्यसपछि बुफेलोमा, त्यसपछि गटमा, त्यसपछि काउमा। Question number 20, which organ is associated with diabetes? Option A liver, option B brain, option C pancreas, and option D lungs. Pancreas, option C the right answer. Pancreas मा भएको endocrine part islets of Langerhans अन्तर्गत बीटा सेलले इन्सुलिन भन्ने हर्मोन सेक्रेट गर्छ। इन्सुलिन सेक्रेसन को कमी अथवा इन्सुलिन रेसिस्टेन्स भयो भने रगतमा ब्लड ग्लुकोज लेभल हाई हुन्छ, हाई भएपछि डायबिटिज लाग्छ। डायबिटिज भन्ने रोग इन्सुलिनसँग सम्बन्धित रहेको
र इन्सुलिन पेन्क्रियाससँग सम्बन्धित भएकोले डायबिटिज पेन्क्रियास नामक अङ्गसँग सम्बन्धित छ। डायबिटिज दुई किसिमको हुन्छ। डायबिटिज 1 भनेको इन्सुलिन डिपेन्डेन्ट हुन्छ र डायबिटिज 2 नन इन्सुलिन डिपेन्डेन्ट। इन्सुलिन इज सेक्रेटेड बाय पेन्क्रियास which is responsible for controlling blood sugar level in body. Question number 21. Community diagnosis is depends on option A knowledge of community people, option B spread of disease, option C environmental sanitation, option G felt need of community people. Felt need मा डिपेन्ड हुन्छ। ऑप्शन डी इज द राइट आन्सर। हुनलाई यो चाहिँ रियल निडमा डिपेन्ड हुन्छ, बट अप्सनमा रियल निड दिएको छैन, त्यही भएर फेल्ट निड अफ कम्युनिटी पिपलमा चाहिँ डिपेन्ड हुन्छ। फेल्ट निड भनेको जुन समुदायको मानिसहरूले आफैले आइडेन्टिफाई गरेको हुन्छ उनीहरूको निड हो। अर्को हुन्छ अब्जर्भ निड। अब्जर्भ निड भनेको बाहिरको व्यक्ति आएर अब्जर्भ गरेको निड। रियल निड भनेको रियलमा जुन निड हुन्छ त्यो। Question number 22. What is the generic name of aspirin? Option A acetaminophen, option B acetyl salicylic acid, option C amitriptyline, and option D none of the above. मेडिसिन को तीनवटा नाम हुन्छ। केमिकल नेम, जेनेरिक नेम एन्ड ट्रेन्ड ब्रान्ड नेम। मेन भनेको जेनेरिक नेम नै हुन्छ र जेनेरिक नेमबाट नै औषधिहरूको वास्तविक नाम चाहिँ चिनिन्छ, विश्वभरि मान्य हुन्छ जेनेरिक नाम। एस्पिरिनको जेनेरिक नाम हो एसिटाइल सैलिसाइलिक एसिड। ऑप्शन बी इज द राइट आन्सर। एस्पिरिनको वैज्ञानिक नाम एसिटाइल सैलिसाइलिक एसिड भयो। यो भनेको पेन, फिभर, इन्फ्लामेसन अथवा ब्लड थिन गर्नको लागि प्रयोग गर्छ। क्वेशन नम्बर 23. When World Health Day celebrated? Option A 7th April, option B 27th April, option C 24th April, and option D 15th April. World Health Day 7th April मा मनाउँछ। ऑप्शन इज द राइट आन्सर। क्वेशन नम्बर 24. The most specific test for syphilis is option A FTA-ABS test, option B Treponema pallidum, option C VDRL test, and option D KHAN test. VDRL test भनेको इन्फेक्सन भएपछि 6 हप्तापछि गर्छ। 6 हप्तापछि यो क्लियर देखाउँछ। यो भनेको गुड स्क्रिनिङ टेस्टमा आउँछ, बट इट इज नट स्पेसिफिक टेस्ट। स्पेसिफिक टेस्ट इज ट्रेपोनेमा पैलिडम। ऑप्शन बी द राइट आन्सर। FTA-ABS टेस्ट भनेको डायग्नोस्टिक टेस्ट हो, मेन डायग्नोस्टिक टेस्ट हुन्छ, बट स्पेसिफिक भनेको ट्रेपोनेमा पैलिडम आउँछ। क्वेशन नम्बर 25. Which one is a waterborne disease? Option A heart disease, lungs disease, viral disease, and peptic disease. Viral disease is the waterborne disease. Option C. Question number 26. Which part is involved for exchange of gases in the lungs? Option A pleura, option B alveoli, option C lower lobe, option D intercostal alveoli. Option B is the right answer. लंग्स को फंक्शनल यूनिट हो एल्भोलाई। एल्भोलाई में गैस एक्सचेन्जेस हुन्छ। लंग्सलाई एउटा पातलो सेरस मेम्ब्रेनले ढाकेको हुन्छ जसलाई प्लुरा भन्छ। क्वेशन नंबर 27. One of the effects of noise pollution is option A cough, option B skin disease, option C nausea and fatigue, option D fever. इसको आंसर ऑप्शन सी हुन्छ। क्वेश्चन नंबर 28. The organs regulate the body temperature. Option A hypothalamus, option B pituitary, option C adenoid, and option D thyroid. The organs regulate the body temperature is hypothalamus. Option A is the right answer. Hypothalamus ले different activities हरुलाई चाहिँ कन्ट्रोल गर्छ।
याद राख्नको लागि सीट SEAT सीट स्क्वायर दैट मीन्स एउटाको दुईवटा यसबाट स्लीप पैटर्न सेक्सुअल एक्टिभिटी यीबाट इंडोक्राइन फंक्शन एंड इमोशंस एबाट ऑटोनोमिक एंड एपिटाइट तीबाट थ्रस्ट एंड टेम्परेचर बैलेंस यतिवटा एक्टिभिटीजहरुलाई चाहिँ बैलेंस गरेर राख्छ हाइपोथैलेमसले। क्वेश्चन नंबर 29 which of the following is best latrine? Option A borehole latrine, option C dug well latrine, option C water seal latrine and option D open latrine. बेस्ट भनेको वाटर सील लैट्रिन हुन्छ ऑप्शन सी द राइट आंसर। नेक्स्ट क्वेश्चन which of the following eye disease is related to health education? Option A trachoma, option B glaucoma, option C cataract and option D injury. Option A is the right answer trachoma. Trachoma is a eye disease which is related to health education. Trachoma क्लिमेडिया ट्रैकोमैटिस बाट लाग्छ यो चाहिँ इन्भाइरोमेन्टल सैनिटेसन फोहोर भएको कारणले लाग्छ। ग्लिकोमा भनेको इंट्राओकुलर प्रेसर हाई हुनु हो एन्ड अर्को छ दिएको क्याटराक्ट भनेको ओपेसिटी आईको ओपेसिटी। नेक्स्ट क्वेश्चन नंबर 31 द भेक्टर टू स्प्रेड टू कालाजार इज ऑप्शन ए बेड बग, ऑप्शन बी मॉस्किटो, ऑप्शन सी इट्स माइट एंड ऑप्शन डी सैंड फ्लाई। ऑप्शन डी सैंड फ्लाई कालाजार रोग लिस्मोनिया भ्यानी नामको पारासाइट बाट लाग्छ। सैंड फ्लाईले सार्छ यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा। क्वेश्चन नंबर 32 इफ द चाइल्ड हैज 30 to 50 IQ level the condition is state. ऑप्शन ए माइल्ड मेंटल रिटार्डेशन, ऑप्शन बी मॉडरेट मेंटल रिटार्डेशन, ऑप्शन सी सीवियर मेंटल रिटार्डेशन एंड ऑप्शन डी प्रोफाउंड मेंटल रिटार्डेशन। बच्चाको मानसिक वृद्धि विकासका लागि आईक्यू माध्यमबाट नाप्न सकिन्छ। यसको फर्मुला हुन्छ मेंटल एज बाय क्रोनोलोजिकल एज इन्टु 100। यसलाई डिफरेन्ट डिभाइड गरेको छ आईक्यू लेभललाई। नर्मल आईक्यू हुन्छ 90 to 100, बोर्डर लाइनमा 70 to 89, माइल्ड मेंटल रिटार्डेशन 50 to 69, मॉडरेट मेंटल रिटार्डेशन 35 to 49, सीवियर मेंटल रिटार्डेशन 21 to 34 एंड प्रोफाउंड भनेको लेस देन 20 लाई लिन्छ। यहाँ 30 to 50 सोधेको छ सो द राइट आंसर इज ऑप्शन बी मॉडरेट मेंटल रिटार्डेशन। क्वेश्चन नंबर 33 टू मेंटेन हेल्थ स्टेटस द एंटीनेटल मदर शुड ऑप्शन ए वेट हर बेबी वेट डेली, ऑप्शन बी डू इन्वेस्टिगेशन, ऑप्शन सी मेजर ब्लड प्रेशर डेली, ऑप्शन डी ईट आयरन एंड फोलिक एसिड डेली। ऑप्शन डी इज द राइट आंसर ईट आयरन एंड फोलिक एसिड डेली खानुपर्छ। गर्भको 3 महिना पूरा भएदेखि बच्चा जन्मिएको 6 हप्तासम्म नियमित रूपमा प्रत्येक दिन आयरन र फोलिक एसिड चाहिँ खाइराख्नुपर्छ। क्वेश्चन नंबर 34 मेडिकल एबोर्शन कैन बी परफॉर्म्ड बाय व्हिच प्रोफेशनल्स? ऑप्शन ए डॉक्टर नर्स ANM, ऑप्शन बी डॉक्टर, ऑप्शन सी ट्रेन डॉक्टर नर्स ANM, ऑप्शन सी ओनली ANM। ऑप्शन सी द राइट आंसर। नेपालमा सुरक्षित गर्भपतन गर्न पाउने अवस्था भएदेखि विभिन्न तरिकाले गर्भपतन गराउँदै आएको छ। गर्भपतन सेवा नेपाल सरकारद्वारा सूचीकृत स्वास्थ्य संस्थाबाट तालिम प्राप्त स्वास्थ्य कर्मीबाट पाइन्छ। सुरक्षित गर्भपतन गर्ने तरिकाहरू हुन्छ औषधि प्रयोग गरेर एउटा मेडिकल एबोर्सन जुन 9 हप्ता सम्म चाहिँ गर्न मिल्छ मेडिसिन खाएर, र अर्को हुन्छ म्यानुअल भ्याकम एस्पिरेसन यो चाहिँ 12 हप्तासम्मको गर्भलाई साधारण उपकरणको प्रयोगद्वारा सुरक्षित रूपमा गर्भपतन गराउन सकिन्छ। विशेष अवस्थाहरूमा 12 हप्ता भन्दा माथिको गर्भलाई पनि औषधिद्वारा MI र उपकरणद्वारा D&E सुरक्षित साथ गर्भपतन गराउन सकिन्छ। क्वेश्चन नंबर 35
The best time to initiate breastfeeding to newborn baby is option A within 1 hour after birth, option B within 6 hours after birth, option C within 12 hours after birth, and option D within 24 hours after birth. शिशुलाई सकेसम्म छिटै जन्मकै 1 घण्टाभित्र ब्रेस्ट फिडिङ गराउनुपर्छ। बच्चा जन्मेको 6 महिनासम्म आमाको दुध खुवाउनुपर्छ। त्यसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ। Option is the right answer within 1 hour after birth. Question number 36. What is the normal duration of pregnancy? Option A 250 days, option B 260 days, option C 280 days, and option D 290 days. LMP बाट काउन्ट गर्दा 280 days हुन्छ। Option C the right answer. But जेस्टेशनल एज वा गर्भ बसेदेखिको गर्भको अवधि भने 266 दिन हुन्छ, किनभने यो निकाल्दा जेस्टेशनल एजमा 14 दिन घटाउनु पर्दछ। गर्भ रहेदेखि बच्चा जन्मिएको 2 वर्षसम्मको अवधिलाई सुनौलो हजार दिन भनिन्छ। क्वेशन नम्बर 37. Which of the following drugs are safe for pregnant women? Option A folic acid, option B ferrous sulfate, option C both A and B, and option D vitamin A. Both. Option C the right answer. Folic acid and ferrous sulfate सेफ हुन्छ प्रेग्नेन्ट मदरहरूको लागि। नेपालमा IFA ट्याब्लेट गर्भ भएको 3 महिनापछि खान सुरु गरिन्छ। Vitamin A is a teratogenic and is given to mother after the birth of baby. And vitamin A सुत्केरी भएपछि दिने गरिन्छ। नेपालमा गर्भ भएको 3 महिनापछि 1 ट्याब्लेट अल्बेन्डाजोल पनि दिने व्यवस्था छ। अल्बेन्डाजोल, फोलिक एसिड एन्ड फेरस सल्फेट चाहिँ प्रेग्नेन्ट मदरले खाने गर्छ। क्वेशन नम्बर 38. During induction of labor, the common drugs used are option A oxytocin, option B prostaglandins, option C ergometrin, and option D both A and B. इंडक्शन अफ लेबर को लागि oxytocin, pitocin, prostaglandin and misoprostol मेडिसिन युज गर्छ। ऑप्शन डी इज द राइट आंसर। यसमा दुईटा दिएको छ। क्वेशन नंबर 39. आउटरीच क्लिनिक मीन्स ऑप्शन ए कैंप्स क्लोजर टू कम्युनिटी, ऑप्शन बी क्लिनिक एट हेल्थ पोस्ट, ऑप्शन सी इंफॉर्मेशन एंड एजुकेशन, ऑप्शन डी इम्यूनाइजेशन। आउटरीच क्लिनिक मीन्स camps closer to community. Question number 40. Which type of pelvis is good for childbirth? Option A enteroid, option B gynecoid, option C platyploid, and option D anthropoid. पेल्भिस 4 किसिमको हुन्छ, गाइनेकोइड, एन्थ्रोपोइड, एन्ड्रोइड एन्ड प्लाटिपोइड। गाइनेकोइड 50% वुमेन्सहरुमा हुन्छ, मोस्ट कमन। इट इज गुड फर चाइल्ड बर्थ। ऑप्शन बी इज द राइट आंसर। 50% कमन हुन्छ। एन्थ्रोपोइड 25% कमन हुन्छ, एन्ड्रोइड 20% एन्ड प्लाटिप्लोइड 5% कमन हुन्छ। नर्मल फिमेल पेल्भिस गाइनेकोइड पेल्भिस, मेलमा नर्मल भनेको एन्ड्रोइड पेल्भिस हुन्छ, कम मात्रामा प्लाटिप्लोइड पेल्भिस पाउँछ, अनि ब्रोड फ्ल्याट पेल्भिस भनेको प्लाटिप्लोइड पेल्भिस नै आउँछ। क्वेशन नंबर 41. The temperature is different between oral and axilla is option A 1 degree Fahrenheit, option B 1.5 degree, option C 2 degree, and option D 2.5 degree. Oral and axilla बीच 1 degree को अंतर हुन्छ। Option A is the right answer. Question number 42. The major nursing responsibility of ANM in health post is all except option A preventive, option B promotive, option C curative, and option D rehabilitative. हेल्थ पोस्टमा मुख्यतः प्रिभेन्टिभ, प्रोमोटिभ एन्ड क्युरेटिभ सेवा दिन्छ। हेल्थ पोस्टमा रिहेबिलिटेसनल सेवा दिँदैन, त्यसैले स्वास्थ्य चौकीमा
अनमीले रिहेबिलिटेटिभ सर्भिस दिँदैन। रिहेबिलिटेटिभ हेल्थ सर्भिस मुख्यतः टर्सरी हेल्थ सेन्टरमा चाहिँ दिने गर्छ यो। सो अप्सन डी इज द राइट आन्सर, रिहेबिलिटेटिभ। Question number 43. While doing catheterization on a female patient, how much catheter do you insert in the meatus? Option A 4 to 6 centimeter. Option B 6 to 8 centimeter. Option C 9 to 11 centimeter. And option D 2 to 3 centimeter. फिमेल में युरेथ्रा को साइज 4 सेन्टिमिटर हुन्छ र क्याथेटर युज गर्दा 4 to 6 सेन्टिमिटर इन्सर्ट गर्नुपर्छ। ड्युरिङ द क्याथेटराइजेसन फिमेलहरुमा डोर्सरीको मेन पोजिसन मेन्टेन गर्नुपर्छ र फिमेलमा सुपाइन पोजिसन मेन्टेन गर्नुपर्छ। क्वेशन नम्बर 44. What is the first aid treatment for a patient with a snake bite? Option A restores the victim. Option B clean the wound with a soap and water. Option C refer the patient. And option D all of the above. यो सबै गर्नुपर्छ। Option D is the right answer. Question number 45. Blister in a burn caused by option A dry heat, option B radiation, option C moist heat, and option D friction. कुनै पनि तातो वस्तुद्वारा हुने दुर्घटनालाई पोलाई अथवा बर्न भनिन्छ। यदि यस्तो प्रकारको पोलाई ड्राई हिटले गर्दा हुन्छ भने त्यसलाई बर्न र मोइस्ट हिटले गर्दा हुन्छ भने त्यसलाई स्काल्ड भनिन्छ। मोइस्ट हिटको कारणले सुपरफिशियल बर्नमा पानीको फोका जस्तो जसलाई ब्लिस्टर भनिन्छ। अप्सन सी इज राइट आन्सर, मोइस्ट हिट। क्वेशन नम्बर 46. Where the vocal cord is situated? Option A pharynx, option C larynx, option C trachea, and option C esophagus. Vocal cord larynx मा हुन्छ। Option B is the right answer. जसले साउन्ड प्रोडक्सन गर्नमा सहयोग गर्छ त्यसैले ल्यारिंक्सलाई भोकल बक्स पनि भनिन्छ। इट इजेक्ट्स फ्रम द रूट अफ टंग एन्ड हाइवर्ड बर्न टु द ट्राकिया। C3 to C6 सम्म चाहिँ यसको लेन्थ हुन्छ। ल्यारिंक्स बेस्क स्त्रीमा भन्दा पुरुषमा ठूलो र स्पष्ट रूपमा देखिन्छ। यसलाई एडम्स एप्पल पनि भनिन्छ। क्वेशन नम्बर 47. Which of the following is a universal donor during emergency condition? Option A O positive, option B O negative, option C AB positive, and option D all of the above. Option B is the right answer, O negative. Universal donor भनेर चिनिन्छ O negative blood group लाई। Question number 48. What should do when the client has a difficulty in respiration? Option A let to sit, option B keep in prone position, option C let to walk, and option D give more water to drink. सास फेर्न गाह्रो डिस्पनिया हुँदाखेरि बस्न भन्नुपर्छ। अप्सन ए द राइट आन्सर। सास फेर्न गाह्रो भएको बिरामी जस्तै आस्थमालाई उपयुक्त आसन हाई फ्लावर पोजिसन मेन्टेन गर्न भन्नुपर्छ। बस्ने बेलामा अगाडिपट्टि झुक्न लगाइन्छ। क्वेशन नम्बर 49. लेभेटर एनी इज द मसल फाउन्ड इन ऑप्शन ए पेल्विक फ्लोर, ऑप्शन बी लेग पोस्टेरियर, ऑप्शन सी लेग एंटेरियर, एंड ऑप्शन डी फोर आर्म। लेभेटर एनी भनेको मसलको नाम हो। यो मसल पेल्विक फ्लोरमा पाउँछ। ऑप्शन ए इज राइट आन्सर। Next and the last question of this set, question number 50. The tube which helps to pass urine from kidney to urinary bladder is option A ureter, option B urethra, option C arteries, option D lump vessels. The right answer is option A ureter. ureterले किडनीमा बनेको पिसाबलाई ब्लाडरसम्म पुर्याउने गर्छ। मानव शरीरमा युरेटर दुईवटा हुन्छ। यसको लम्बाइ 25 सेन्टिमिटर जति हुन्छ। युरेथ्राले युरिनरी ब्ल्याडरमा भएको पिसाबलाई निकाल्ने मार्गको रूपमा कार्य गर्दछ। आर्टरिजले शुद्ध रगत बोक्ने काम गर्दछ। लिम्फ भेसलमा लिम्फ सर्कुलेट हुन्छ। यहाँहरूलाई कुनै सुझाव सल्लाह दिनु छ भने
कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ। आई होप यहाँहरूलाई चाहिँ यो भिडियोहरूबाट हेल्प भइराखेको होला। यदि भइराखेको छ भने प्लिज च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच।